माओवादीले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ताको पत्र संसद सचिवालयमा बुझायो राजीनामा गर्नुको सट्टामा संविधान उल्लङ्घनमा प्रधानमन्त्री ओली लागेको आरोप नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छुट्टाछुट्टै छलफल गरे पछिल्लो राजनीतिक परिस्थितिबारे उपत्यकामा निषेधाज्ञा थप कडा खाद्य पसल दुई घण्टा मात्रै खुल्ने पत्रकार र सूचना विभागको पास अनिवार्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले होटल क्वारेन्टिनका लागि 8 होटललाई स्वीकृत गर्यो भारतबाट हवाई उडान मार्फत आउने यात्रुलाई 10 अनिवार्य होटल क्वारेन्टिनमा राखिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलद्वारा मंगलबार थप 3 मन्त्री थपेर मन्त्री परिषद विस्तार मन्त्रीहरूको शपथ भने आज पनि सामाजिक सुरक्षामा आबद्ध भएका श्रमिकले कोरोना संक्रमण उपचारमा राहत पाउने उपचार खर्च बाबत कोषले 1,00,000 रुपैयाँसम्म अस्पताललाई दिने अवकाश प्राप्त सैनिक स्वास्थ्यकर्मीलाई सेवामा फिर्ता बोलाउने सेनाको तयारी सेनाले जुनसुकै बेला पनि बोलाइन सक्ने भन्दै तयारी अवस्थामा रहन पनि निर्देशन दियो नेपालमा कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि 52 जिल्लामा निषेधाज्ञा जारी गृह मन्त्रालयको विवरण अनुसार पूर्ण र आंशिक गरी 52 जिल्लामा निषेधाज्ञा जारी आज देशभर मौसम बदली मंगलबार रातिदेखिको वर्षा अझै रोकेन बिहिबारसम्म मौसम खुल्ने सम्भावना नरहेको मौसमविदको भनाई भारतबाट दैनिक 4,500 नेपाली घर फर्किँदै नेपाल फर्किनेमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशका चीनसँग जोडिएको रसुवागढी र तातोपानी नाकामा उच्च सतर्कता बाहिर व्यक्तिलाई प्रवेश निषेध निषेधाज्ञाको अवधिमा कर तिर्न नसकिने निजी क्षेत्रका व्यावसायिक संस्थाहरूको निष्कर्ष कर विवरण बुझाउने म्याद र कर तिर्ने समय थप गर्न माग बढ्दो कोरोना संक्रमण र निषेधाज्ञाका कारण 60% भन्दा बढी उद्योगहरू बन्द देशभरका 10 औद्योगिक क्षेत्रमा 700 भन्दा बढी उद्योगहरू सञ्चालन थिए रेमडेसिभिर औषधि बढी मूल्यमा बेचे कारवाही गर्ने औषधि व्यवस्था विभागको चेतावनी महामारीको समयमा मानवीय संवेदनामा सजग रहन अपील भक्तपुरमा डेरा गरी बस्ने एकै परिवारका 3 अचेत अवस्थामा फेला 1 उपचारको क्रममा मृत्यु हुनेमा 22 सुनिता तामाङ इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको फाइनलमा प्रवेश मंगलबार राति भएको सेमी फाइनलको 2 खेलमा पिएससी 2-0 गोल अन्तरले पराजित नेपाली ब्याट्सम्यान कुशल भुर्तेल आइसिसीको प्लेयर अफ दि मन्थ अवार्डको लागि मनोनयन आइसिसीको वेबसाइट मार्फत मनोनयनमा परेका कुशललाई भोट गर्न सकिने अमेरिकाले 12 15 वर्ष उमेरसम्मलाई फाइजर खोप दिन अनुमति दिने कम उमेरका बालबालिकालाई खोप दिने बारेमा समेत परीक्षण जारी ताइवानलाई लिएर वासिङटन र बेजिङ बीच तनाव बढ्दो ताइवान विरुद्ध कुनै कदम चाल्नु गम्भीर गल्ती हुने चीनलाई अमेरिकाको चेतावनी पश्चिम बङ्गालको मुख्यमन्त्रीको रूपमा ममता बेनर्जीले बुधबार 3 पटक शपथ लिइन् मुख्यमन्त्री भएपछि आफ्नो पहिलो प्राथमिकता कोरोना भाइरस महामारीलाई नियन्त्रण गर्नु रहेको भनाए इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको नयाँ गठबन्धन सरकार निर्माण असफल बहुमत जुटाउन नसकेसँगै 12 यता पहिलो पटक नेतन्याहुको दल लिक्विड पार्टी सत्ता बाहिर पुग्ने स्थितिमा अमेरिकाको व्यापार घाटा मार्चमा 74 अर्ब डलर विदेशी सामानको आयात बढेसँगै व्यापार घाटा बढेको अमेरिकी अधिकारीहरूको भनाए आगामी वर्षदेखि अमेरिका प्रवेश गर्ने शरणार्थीको संख्या बढाउने राष्ट्रपति जो बाइडेनको घोषणा 1,25,000 शरणार्थीले वार्षिक रूपमा प्रवेश पाउने र भारतमा 3,82,600 बढी नयाँ संक्रमित थपिए 3,700 बढीको मृत्यु